दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। यो कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटाहरीका पर्दाहरूमा दैनिक रूपमा तर फरक फरक समयमा यहाँले हेर्दै आउनुभएको छ। त्यसबाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि यो कार्यक्रम हामी प्रस्तुत गर्ने गर्छौँ, जसको विस्तृत जानकारी अन्तिममा प्रदान गर्नेछौँ। यो कार्यक्रमको अवधि 1 घण्टा रहेको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। कार्यक्रमका विषयवस्तुहरू स्वास्थ्यसँग सम्बन्धित रहने गर्छन् र तपाईँ हाम्रै दैनिक जीवनमा आइपरेका या आइपर्न सक्ने स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधान खोज्ने प्रयास हामी यो कार्यक्रममा गर्ने गर्छौँ। त्यसका लागि हामीले विभिन्न सेगमेन्टहरू प्रस्तुत गर्ने गरेका छौँ। ती फरक फरक सेगमेन्टहरूमा फरक फरक विषयमा फरक फरक व्यक्तिका विचारसहितका अनि तथ्याङ्कसहितका जानकारीमूलक सामग्री हामी प्रस्तुत गर्ने गर्छौँ। दर्शकवृन्द, हामीले देखेको सपना विकास र समृद्धिको सपना हो। त्यही सपना पुरा गर्न हरेक नागरिक स्वस्थ हुनैपर्छ भनेर विज्ञहरूले भनिरहेका छन्। त्यसैले स्वास्थ्यको सुनिश्चिततासँगै समृद्धि र विकासको सपना पुरा गर्ने प्रयासमा यो कार्यक्रमले थोरै भए पनि टेवा पुर्याउन सक्छ भन्ने आशयले हामीले निकै प्राथमिकताका साथ यो कार्यक्रम विभिन्न 3वटा च्यानलबाट प्रस्तुत गरिरहेका छौँ। हजुर, आज पनि हामीसँग त्यस्तै केही जानकारीमूलक सामग्री छन्। आउनुहोस्, ती सामग्री के छन् त्यतातिर प्रवेश गरौँ। दर्शकवृन्द, कोरोना भाइरस जसले हामीलाई मात्र होइन सिङ्गो संसारलाई नै यतिखेर पिरोलिरहेको छ, महामारीको रूपमा यो फैलिरहेको छ र भनिँदैछ तेस्रो भेरिएन्ट पनि कतै कतै देखा पर्न थालेको छ। यद्यपि खुसीको कुरा हो कि नेपालमा भने तेस्रो भेरिएन्ट अहिलेसम्म देखिसकिएको छैन। यो कुरा विश्व स्वास्थ्य सङ्गठनले पनि भनिसकेको छ र सङ्क्रमितहरूको सङ्ख्या पनि अहिले पछिल्लो समयमा बढ्दै गएको छ। दोस्रो भेरिएन्टले हामीलाई निकै सताइरहेको थियो, अहिले पनि सताउने क्रम त छ, तर सङ्क्रमितको सङ्ख्या भने घट्दै गएको छ। यतिखेर नेपालमा कोरोना भाइरसका सङ्क्रमितको तथ्याङ्क हेर्दाखेरि 21 देखि 50 वर्षका व्यक्तिहरूलाई बढी सङ्क्रमित गर्ने गरेको पाइएको छ यो दोस्रो भेरिएन्टले। अनि देशभरि 46वटा जिल्लाहरूमा भने 500 भन्दा बढी सक्रिय सङ्क्रमित रहेका छन्। यद्यपि सङ्क्रमितहरू निको हुने दर भने 85.2% रहेको छ। अर्थात् जति व्यक्तिहरू सङ्क्रमित हुन्छन् तीमध्ये 85.2% व्यक्ति चाहिँ निको भइरहेका छन्। त अहिले कोरोना भाइरसको खास अवस्था के छ र सरकारले के कस्ता प्रयास गरिएको छ, यो विषयमा हामी एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा सुरुवातमै प्रस्तुत गर्नेछौँ। त्यसपछि हामी स्वास्थ्य संवाद पनि प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, स्वास्थ्य संवादको आजको विषय भनेर रहनेछ नवजात शिशु। हामीले कोरोना भाइरसको कुरा त गर्नु छ नि, यसबाट सतर्क हुनु त छ नि, तर ती सँगसँगै अन्य विषयलाई पनि बिर्सिनु नहुने कुरालाई मध्यनजर गर्दै आज हामीले नवजात शिशुको प्रसङ्ग उठाउन लागेका हौँ। फेरि अर्को कुरा के भने तेस्रो भेरिएन्टले बालबालिकालाई बढी असर गर्छ भनेर पनि विज्ञहरूले भन्दै आएका छन्। त्यसकारण सतर्क हुन आह्वान पनि गरेका छन्। त्यसैले नवजात शिशुलाई कसरी सतर्क बनाउने, कसरी बचाउने कोरोना भाइरसबाट, यो विषय पनि यो संवादमा रहनेछ। यसरी नवजात शिशुको समग्र स्वास्थ्यको विषयमा आज हामी एकजना विज्ञसँग संवाद गर्नेछौँ। त्यसपछि हामीले प्रस्तुत गर्ने गरेका छोटा छोटा सामाजिक सन्देशहरू जुन विभिन्न विषयका रहने गर्छन् ती पनि आज प्रस्तुत गर्नेछौँ र अन्तिममा एकजना विज्ञको सुझावमा आधारित एउटा सेगमेन्ट प्रस्तुत गर्छौँ जसलाई हामीले नाम दिएका छौँ मेरो जीवनशैली। हामी स्वस्थ रहनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, खानपान, शारीरिक अभ्यास आदि कुराहरू कस्तो हुनुपर्छ भन्ने विषयमा हामीले तयार पारेको त्यो सामग्री आज पनि प्रस्तुत गर्नेछौँ। यसरी यो 1 घण्टाको समयमा हामी विभिन्न खालका सामग्री प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ जसले तपाईँ हामीलाई पक्कै पनि केही फाइदा पुर्याउनेछन्। आउनु सुरुवातमा भने कोरोना भाइरसको संक्रमणको विषयमा हामीले तयार पारेको यो विशेष रिपोर्ट एकैछिन हेरौँ। केही दिनदेखि कोरोना संक्रमितको संख्या घट्दै गएको छ, तर गाउँमा तीव्र रूपमा फैलिएकोले सतर्कता अपनाउन सरकारले आग्रह गरेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो दिनमा सहरमा सङ्क्रमण घटे पनि गाउँमा सङ्क्रमण फैलिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले गाउँमा सङ्क्रमणले व्यापक रूप लिएको बताउनुभयो। नेपालमा हालसम्म PCR तथा एन्टिजेन मार्फत गरिएको परीक्षणमा 6,15,000 बढीमा सङ्क्रमण पुष्टि भइसकेको छ। मन्त्रालयका अनुसार 500 भन्दा बढी सक्रिय सङ्क्रमित हुने जिल्ला 46 छन्, जसमध्ये काठमाडौँ, ललितपुर, मोरङ, रूपन्देही, भक्तपुर, झापा, कैलाली, कास्की, काभ्रेपलाञ्चोक र चितवन रहेका छन्। पछिल्लो 2 हप्तामा गाउँ गाउँमा सङ्क्रमण फैलिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार प्रदेश नम्बर 1 मा पाँचथर, ओखलढुङ्गा र तेह्रथुममा सङ्क्रमण फैलिएको छ। त्यस्तै प्रदेश नम्बर 2 मा बागमती प्रदेशमा सिन्धुपाल्चोक, नुवाकोट, गण्डकी प्रदेशमा नवलपरासी पूर्वमा सङ्क्रमण फैलिएको छ। लुम्बिनी प्रदेशमा रोल्पा, कर्णाली प्रदेशमा रुकुम र रुकुम पश्चिम र सुदूरपश्चिममा दार्चुलामा सङ्क्रमण फैलिएको छ। यो समूहमा गाउँ गाउँमा सङ्क्रमण फैलिएको पुष्टि भएको छ। कुल सङ्क्रमित मध्ये 48.8% महिला र 61.2% पुरुषमा सङ्क्रमण पुष्टि भएको छ। 21 देखि 50 वर्ष उमेर समूहमा सङ्क्रमण दर उच्च छ। कोरोनाबाट निको हुने दर 85.2% पुगेको छ। देशभर हाल 1,700 जना कोरोना सङ्क्रमित अस्पतालको ICU र भेन्टिलेटरमा छन्। हाम्रो देशको तथ्याङ्क हेर्दा देशका करिब 46 जिल्लाहरूमा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 500 भन्दा बढी रहेको छ। यसरी 500 भन्दा बढी सङ्क्रमित रहेका जिल्लाहरूमा सबैभन्दा बढी सङ्क्रमित देखिने जिल्लाहरूमा काठमाडौँ, ललितपुर, मोरङ, भक्तपुर, रूपन्देही, झापा, कैलाली, कास्की, काभ्रेपलाञ्चोक र चितवन रहनुहुन्छ भने पछिल्ला 14 दिनमा सबैभन्दा बढी सक्रिय सङ्क्रमित बढेका जिल्लाहरूको कुरा गर्दा प्रदेश नम्बर 1 मा पाँचथर, ओखलढुङ्गा, तेह्रथुममा सङ्क्रमितहरू बढी बढेको देखिएको छ भने प्रदेश नम्बर 2 मा सिराहामा देखिएको छ। त्यसै गरी बागमती प्रदेशमा सिन्धुपाल्चोक र नुवाकोटमा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या बढेको छ। गण्डकी प्रदेशमा नवलपरासी पूर्वमा सङ्क्रमितको सङ्ख्या बढेको छ। लुम्बिनी प्रदेशमा रोल्पा जिल्लामा बढेको छ। कर्णाली प्रदेशमा रुकुम पश्चिममा बढेको देखिएको छ भने सुदूरपश्चिम प्रदेशमा दार्चुलामा सक्रिय सङ्क्रमितहरू बढेको छ पछिल्लो 14 दिनमा। र यो समूहमा हामीले हेर्दा गाउँ गाउँमा कोरोना फैलेको पुष्टि हुन्छ। नमस्कार, म डाक्टर धर्मेन्द्र कर्ण, छाला रोग विशेषज्ञ। छाला हाम्रो शरीरको सबभन्दा ठुलो अङ्ग र बाहिरीय आवरण हो। यसलाई माया गर्नुपर्छ। बिहान सुतेर उठ्ने बित्तिकै मुख धोएर, हात खुट्टा धोएर हामी नुहाउँछौँ र नुहाउने बित्तिकै नुहाउँदाखेरि कस्तो पानी नुहाउने भन्दाखेरि मन तातो पानी नुहाउनु। बडीमा 5 मिनटभन्दा बढी, 5 देखि 10 मिनटभन्दा बढी नुहाउनु हुँदैन। आफूलाई मन लाग्ने रङ्गरहित, गन्धरहित सकेसम्म सावर जेल वा स्याम्पू प्रयोग गर्नुपर्छ र नुहाइसकेपछि तुरुन्तै पुरै जिउमा तेल वा मोइस्चराइजरको प्रयोग गर्नुपर्छ र कपडा लाउँदाखेरि सकेसम्म खुकुलो सुती कपडा छालामा टाँसेर लगाउनुपर्छ र यदि बाहिर जाँदै हुनुहुन्छ, अफिस जाँदै हुनुहुन्छ भने सनस्क्रिन अनुहारमा र घाम पर्ने भागमा चाहिँ लाउन बिर्सिनु हुँदैन। र खानपिनको कुरा गर्दाखेरि सकेसम्म हामीले घरमै पकाएको हरियो परियो हेल्दी डाइट्स खानु पर्यो। त्यसमा चाहिँ यो ब्यालेन्स डाइट जुन हामी भन्छौँ, त्यसमा चाहिँ कार्बोहाइड्रेट, प्रोटिन, फ्याट र भिटामिन्सहरू चाहिँ नर्मल अवस्थामा भएको हुनु पर्यो। र दिनचर्याको कुरा गर्दाखेरि एक्सर्साइज अति आवश्यक हुन्छ, जसमा हामी के भन्छौँ भन्दाखेरि आफ्नो हाइट र वेट अनुसारको खाना चाहिँ खानु पर्यो। बेलुका घरमा फर्किसकेपछि फेरि आफ्नो कपडा खोलिसकेपछि, हात खुट्टा धोइसकेपछि फेरि हामीले मोइस्चराइजरहरूको प्रयोग गर्नुपर्छ। र जुन व्यक्ति बाहिर काम गर्नुहुन्छ उहाँहरूले सनब्लक फेरि पनि सनस्क्रिन वा सनब्लक लगाइराख्नुपर्ने हुन्छ 2 घण्टा 3 घण्टामा। त्यस्तै कपालको पनि कुरा गर्दाखेरि कम्तीमा हप्ताको 2 देखि 3 पल्ट स्याम्पू गर्नुपर्ने हुन्छ र बेला बेलामा नङको ट्रिमिङ गर्नु पर्यो र नङको पनि ख्याल राख्नुपर्ने हुन्छ।
यसरी गर्दाखेरि हाम्रो छाला कपाल नङलाई हामी सुरक्षित राख्न सक्छौँ र आफ्नो पर्सनालिटी व्यक्तित्वको पहिचानमा चाहिँ परिवर्तन ल्याउन सक्छौँ। सबैले थाहा पाउनुपर्छ अनि सबैले सधैँ व्यवहारमा पनि ल्याउनुपर्छ। होइन, के थाहा पाउने अनि के व्यवहारमा ल्याउने भनेको? सबैले इन्फ्लुएन्जाबाट बच्ने उपायहरू थाहा पाउनुपर्छ अनि सबैले इन्फ्लुएन्जाबाट बच्ने मुख्य 4 उपायहरू सधैँ व्यवहारमा पनि ल्याउनुपर्छ। इन्फ्लुएन्जाबाट बच्न अपनाउनु पर्ने मुख्य 4 उपायहरू के हुन्छ? इन्फ्लुएन्जाबाट बच्न खोक्दा र हातछु गर्दा नाक, मुख रुमाल वा पाखुराले छोप्नुपर्छ। साबुन पानीले हात धुनुपर्छ। अनि रुवाखोकी लागेको बिरामीको कम्तीमा 1 मिटर टाढा बस्नुपर्छ र अनावश्यक रूपमा मानिसको भिडभाड हुने ठाउँमा जानु हुँदैन। यस्तो व्यवहार सधैँ गरे इन्फ्लुएन्जाबाट बच्न सकिन्छ होइन त? हो, स्वास्थ्य व्यवहार स्वस्थ जीवन। नमस्कार, म डाक्टर रञ्जना कर्मचारी। म रेडिएसन अन्कोलोजिस्ट हुँ र हालमा नेपाल क्यान्सर हस्पिटल हरिसिद्धि ललितपुरमा कार्यरत छु। आज यो जीवनशैलीमा हाम्रो जीवन कसरी राम्रो बनाउने भनेर जुन भन्नुभएको छ, त्यसमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब हामीले चाहिँ सकेसम्म चाहिँ अलिकति दिनको सुरुवातले नै हाम्रो होल डेलाई रिप्रेजेन्ट गर्छ होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीले सुरुमा बिहानमा अलिकति उठ्ने, सकेसम्म बिहानको टाइमलाई चाहिँ अलिकति प्रोडक्टिभ र फ्रुटफुल बनाउन सक्यो भने चाहिँ अलिकति बेटर हुन्छ। अनि बिहानमा अलिकति योगाहरू गर्ने, आफ्नो फिजिकल एक्टिभिटी चाहिँ एकदम इम्पोर्टेन्ट छ, किनभने फिजिकल एक्टिभिटीले गर्दाखेरि चाहिँ तपाईँको धेरै चिजलाई फरक पार्ने हुन्छ होइन। अनि त्यसपछि हामीले चाहिँ अलिकति सक्छ भने चाहिँ योगा पनि गर्दाखेरि बेटर हुन्छ। अनि हामीले चाहिँ हाम्रो खानपिन शैलीमा चाहिँ एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ। अब हामीले चाहिँ बिहानको ब्रेकफास्ट चाहिँ एकदम राम्ररी खानुपर्ने हुन्छ र हामीले खाना खाँदाखेरि चाहिँ एकदम ध्यान दिनुपर्ने कुराहरू चाहिँ हाम्रो चाहिँ जुन न्युट्रियन्ट्सहरू हुन्छ, खानाको न्युट्रियन्ट भ्याल्युजहरू, त्यसलाई चाहिँ एकदम बुझ्न जरुरी छ। जस्तै कि हामीले कार्बोहाइड्रेट मात्रै भएको, धेरै कार्बोहाइड्रेट मात्रै भएको खानेकुराहरू नखाइकन त्यसलाई कार्बोहाइड्रेट, फाइबर्स, प्रोटिन सबै चिजलाई मिक्स गरेर डाइटमा चाहिँ होइन खाने, त्यो चाहिँ इम्पोर्टेन्ट छ होइन। अब क्यान्सर रोग विशेषज्ञ भएको हिसाबले चाहिँ म क्यान्सर रोगमा नै फोकस गरेर हामीले अलिकति प्रिभेन्टेबल कुराहरू भन्न पर्दाखेरि चाहिँ नै अघि जुन भने फिजिकल एक्सर्साइज एकदम इम्पोर्टेन्ट कुरा भइहाल्यो। अनि अर्को चाहिँ नि खानापिनमा चाहिँ नि हामीले यो जुन एकदम यो टोब्याको स्मोकिङ अथवा सुतिजन्य पदार्थको कुनै पनि सुतिजन्य पदार्थ सेवन एकदमै हार्मफुल छ। यसको चाहिँ डाइरेक्ट कजेसन हुन्छ क्यान्सरको लागि। फोक्सोको क्यान्सर, मुखको क्यान्सर, टोब्याकोले सबै क्यान्सर नै गराउँछ भन्नुपर्दाखेरि चाहिँ, त्यही कारणले टोब्याको कन्जम्सन चाहिँ एकदम स्टप नै गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ नि अल्कोहल, रक्सी सेवन कहिले सोसल ड्रिङ्किङ चाहिँ ठिकै हो, तर रेगुलर बेसिसमा सधैँ रक्सी सेवन गर्नु चाहिँ एकदमै नराम्रो कुरा हो। त्यसले कलेजोलाई बिगार्नुको साथसाथै क्यान्सरको पनि एकदम इम्पोर्टेन्ट कज हो। अनि अर्को चाहिँ नि अब हाम्रो नेपालमा चाहिँ यो रेक्टल क्यान्सर भन्छ, त्यो नि एकदमै कमन छ। अनि अर्को जिआईमा हाम्रो जिआई भनेको जुन खाना नलीको माथिदेखि तलसम्म जुन हुन्छ अप्पर जिआई र लोवर जिआई भन्छ होइन, यो सबै चिजमा को क्यान्सरहरू पनि कमनै छ। अब हामीले यसलाई सुधार्नको लागि चाहिँ एउटा रातो मासु अलिकति कम खाने होइन, खाने नहुने चाहिँ होइन, तर एकदमै कम खाने, सकेसम्म अभोइड गर्ने होइन। अर्को चाहिँ स्मोक्ड मिट भन्छ। स्मोक्ड मिट चाहिँ ले चाहिँ अब एकदम क्यान्सरको कजेसन नै हो। अर्को प्रिजर्भड फुडहरू, प्रिजर्भ पिकल्सहरू हुन्छ, त्यो पनि नखानु नै भन्छ है। केमिकल्सहरू सकेसम्म अभोइड गर्ने। अनि अर्को चाहिँ नि हामीले दिनभरिमा पनि एकदम आफ्नो एउटा चाहिँ मानसिक जुन सोचहरू छ त्यसले पनि हाम्रो स्वास्थ्यलाई एकदम असर पर्ने हुन्छ। त्यही कारणले हामीले चाहिँ जहिले पनि पोजिटिभ थट्सहरू राख्नुपर्ने हुन्छ, दिमागमा सकारात्मक सोचाइ राख्नुपर्ने हुन्छ। र हामीले जे कुरामा पनि केही नराम्रो भइरहेछ भने त्यसको सकारात्मक एस्पेक्ट भन्छ, पोजिटिभ साइडलाई चाहिँ फोकस गर्ने गर्यो भने चाहिँ त्यो चाहिँ अटोमेटिकली हाम्रो जीवन, हाम्रो होल डेमा र हाम्रो जीवनमा नै त्यसले सकारात्मक वेमा चाहिँ त्यसले ट्रान्सफर्म गरि नै हाल्छ। त्यही कारणले सकारात्मक सोच राख्न एकदमै जरुरी छ।
अनि हामीले जुनै फिल्डमा हामी जे काम गर्छौँ त्यो कुरामा चाहिँ अध्ययन गर्न एकदम जरुरी नै भन्छौँ र त्यसमा चाहिँ हामीले समय दिनुपर्छ। जुनै फिल्डमा जे काम गरिरहेछ भने नि राम्ररी बुझेर र त्यसलाई राम्ररी अध्ययन गरेर गर्नुपर्ने हुन्छ र हामीले आफ्नो मात्र नभइकन अर्काको बारेमा पनि सोच्ने र अलिकति हामीले सबैलाई माया गर्ने, सबैप्रति अलि सहानुभूति गर्ने यो सबै ह्याबिट गरिराख्यो भने चाहिँ यसले चाहिँ तपाईँलाई आफ्नो जीवनमा पनि अरूलाई खुसी दिन थाल्नुभयो भने चाहिँ आफ्नो जीवनमा पनि खुसी हुने हुन्छ र त्यसले पनि आफ्नो तपाईँको जीवनशैलीमा एकदम ठुलो इम्प्याक्ट गर्ने हुन्छ। त्यही कारणले यो सबै कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ र अर्को एकदम इम्पोर्टेन्ट दिनभरिमा बिर्सिन नहुने चाहिँ नि आफू चाहिँ एकदम अनुशासित हुनुपर्ने हुन्छ। यो चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। दर्शकवृन्द, जब कुनै परिवारमा एउटा शिशु जन्मिन्छ, एउटा नयाँ सदस्यको आगमन हुन्छ, तब त्यो परिवारमा स्वाभाविक रूपमा धेरै खुसी छाउँछ। तर त्यो खुसीलाई लामो समय टिकाइराख्न र सफल बनाउन भने धेरै कुरामा ध्यान दिनु, संवेदनशील हुनु अत्यन्तै जरुरी हुन्छ। किनभने नवजात शिशु स्वास्थ्यको हिसाबले निकै संवेदनशील हुन्छन्। फेरि अहिलेको यो महामारीको समयमा कोरोना भाइरसबाट त्यस्ता शिशुहरूलाई बचाउनु झन् धेरै आवश्यक छ। फेरि विज्ञहरूले के भनिरहेका छन् भने कोरोना भाइरसको तेस्रो भेरिएन्टले चाहिँ बालबालिकालाई बढी असर गर्नेछ। त्यसो भए कोरोना भाइरसबाट ती नवजात शिशुलाई अनि बालबालिकालाई कसरी जोगाउने, आमालाई कसरी जोगाउने अनि नवजात शिशुको समग्र स्वास्थ्यमा हामीले कसरी ध्यान दिने, यी विभिन्न विषय समेटेर हामीले एकजना विज्ञसँग संवाद गरेका छौँ। हजुर, त्यही संवाद नै अब हामी प्रस्तुत गर्दैछौँ। कार्यक्रमको अर्को सेगमेन्ट स्वास्थ्य संवाद। नयाँ शिशु जन्मदा परिवारमा खुसी छाउनु स्वाभाविक हो, तर नवजात शिशुको हुर्काइको विषय धेरैजसो अभिभावकको लागि चुनौतीपूर्ण बन्ने गरेको छ। नवजात शिशु आफैले समस्या व्यक्त गर्न नसक्ने हुँदा उनीहरूलाई के भएको हो भनेर पत्ता लगाउन पनि मुस्किल पर्दछ। त्यसैले नवजात शिशु हुर्काउनु कठिन विषय हो। अहिले कोभिड महामारीका कारण नवजात शिशुको हेरचाह र सुरक्षामा चुनौती थपिएको छ। सही सल्लाह र समयमै उपचार हुन सके अनावश्यक शास्तिबाट जोगिनुका साथै शिशुलाई अकाल मृत्युबाट जोगाउन सकिन्छ। पछिल्लो दशकमा नवजात शिशु मृत्युदर नेपालमा घटिरहे पनि दक्षिण एसियाको क्षेत्रीय औसतभन्दा बढी छ। नवजात शिशुमा देखिने खतराका लक्षण, स्याहार गर्ने तरिकाका साथै कोभिड महामारीमा नवजात शिशुको हेरचाह र सुरक्षाबारे हामीले बालरोग विशेषज्ञ डाक्टर वर्षा वर्मासँग संवाद गरेका छौँ। नवजात शिशु भन्नाले चाहिँ जन्मेदेखि 28 दिनसम्मको उमेरको बालबालिकालाई चाहिँ नवजात शिशु अथवा न्यूबर्न भनेर भनिन्छ। अहिले त विश्वव्यापी रूपमा कोभिड सङ्क्रमणको समय छ। नवजात शिशुहरूलाई चाहिँ कोभिड सङ्क्रमण हुन्छ कि हुँदैन, रिसर्चले के देखाएको छ त? नवजात शिशुहरूमा पनि कोभिड सङ्क्रमण हुनसक्छ। हजुर, यो सङ्क्रमण चाहिँ कसरी हुन्छ भन्नाले दुई तरिकाले हुनसक्छ सङ्क्रमण। एउटा चाहिँ आमा डेलिभरीको बेलामा मदर केही गरी कोभिड पोजिटिभ हुनुहुन्छ भने गर्भको अवस्थामा पनि बच्चालाई सङ्क्रमण हुनसक्छ, गर्भबाटै पनि। यो चाहिँ अलिक त्यति कमन चाहिँ होइन, अलि रेयरली हो यो चाहिँ, तर पनि सङ्क्रमण हुने देखिएको छ अहिलेको स्टडीहरूमा। अर्को सङ्क्रमण हुने तरिका चाहिँ बच्चालाई घरमा केयरटेकरहरू जसले बच्चाको केयर गर्नुहुन्छ, पेरेन्ट्स भयो अथवा फ्यामिली मेम्बर्सहरू हुनुभयो, कहिलेकाहीँ अब मालिस गर्ने मान्छेहरू नै हुन्छन् होइन, जस बच्चाको केयरटेकरहरू कोही पोजिटिभ हुनुहुन्छ भने चाहिँ त्यसको थ्रु माध्यमबाट पनि बच्चालाई सङ्क्रमण हुनसक्छ। नवजात शिशुहरूलाई कोभिड सङ्क्रमण भयो भने लक्षणहरू चाहिँ कस्ता देखिन्छ? लक्षणहरू चाहिँ नवजात शिशुहरूमा लकिली त्यस्तो सिभियर सिम्टमहरू चाहिँ देखेको छैन होइन। विश्वव्यापी डाटाहरू हेर्दाखेरि पनि प्लस हाम्रो यहाँको सिनारियोहरू हेर्दाखेरि पनि जेनरली 95% केसेसहरूमा बच्चाहरूमा त्यस्तो नराम्रो सिम्टम्सहरू चाहिँ देखिएको छैन होइन। अब रिमेनिङ 5% जति केसेसहरूमा चाहिँ कमन सिम्टमहरू देखिन सक्छ, जस्तै ज्वरो आउने, रुगाखोकी लाग्ने होइन, डायरिया, भमिटिङ जस्तो सिम्टमहरू देखिने। कहिलेकाहीँ चाहिँ अलि सिभियर सिम्टमहरू देखिन सक्छ, जस्तै कि सास प्रश्वासमा गाह्रो भयो होइन, बच्चा एकदम लेथार्जिक भयो, एक्टिभिटी नै कम भयो। त्यो चाहिँ रेयर केसेसहरूमा हो। त्यस्तोहरूमा चाहिँ लेस देन 1% भनौँ, त्यस्तोहरूमा चाहिँ हस्पिटल एडमिसनै चाहिने पनि हुनसक्छ। पहिला अब मदर पोजिटिभ भयो भने गर्भावस्थामा बच्चालाई ट्रान्समिट हुँदैन भन्ने थियो, तर अहिले रिसेन्टली आएर हामीले त्यो पनि देखिरहेको छौँ, भर्टिकल ट्रान्समिसन भनिन्छ, त्यस्तो केसेसहरू पनि देखिरहेका छौँ। त्यसैले समयमै
बच्चाको पनि PCR टेस्ट चाहिँ गराउनु आवश्यक हुन्छ। नवजात शिशुहरूलाई कोभिड सङ्क्रमण भयो भने के कुरामा ध्यान दिनुपर्ने हुन्छ? धेरै जसो हामी देख्छौँ पेरेन्ट्सहरू आत्तिनुहुन्छ, बच्चाहरूमा केही सिम्टम देख्यो भने अथवा फ्यामिली पोजिटिभ छ भने पनि बच्चाको टेस्ट गराउन चाहिँ अलि आत्तिनुहुन्छ हैन। तर बच्चाको पनि समयमै PCR टेस्ट गरायो भने त्यही हिसाबले म्यानेजमेन्ट गर्न सजिलो हुन्छ। त्यही भएर सबै पेरेन्ट्सहरूलाई फ्यामिलीहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि समयमै बच्चाको पनि PCR परीक्षण गरौँ हैन। अब जस्तै मदर नै पोजिटिभ हुनुहुन्छ भने पनि मदर पोजिटिभ भएपछि बच्चाको चाहिँ फर्स्ट हामी 24 आवरदेखि 48 आवरको भित्रमा PCR टेस्ट परीक्षण चाहिँ पठाइरहेको हुन्छौँ हैन। केही गरी बच्चा पोजिटिभ आयो, मदर पोजिटिभ प्लस बच्चा नि पोजिटिभ आयो तर बच्चामा केही सिम्टमहरू छैन भने डिस्चार्जै गर्न मिल्यो हैन। प्लस आमाले नै केयर गर्न मिल्छ बेबीको, किनभने आमा पनि पोजिटिभ हुनुहुन्छ। तर केही गरी अब मदर पोजिटिभ बेबी नेगेटिभ आयो भने के गर्ने हैन, त्यो डाइलेमा हुन्छ। त्यस्तो बेलामा चाहिँ अब मदर बाहेक अरू कोही केयरटेकरहरू हुनुहुन्छ भने बच्चाको केयर गर्न मिल्छ। मदरले चाहिँ त्यो बेलामा आफ्नो ब्रेस्ट मिल्क चाहिँ एक्सप्रेस गरेर बच्चालाई खुवाउने त्यसो गर्न नि मिल्छ हैन। तर अहिले चाहिँ गाइडलाइनहरूले के भन्नुभएको छ भने चाहिँ बच्चालाई आमासँगै राखेर पनि केयर गर्न मिल्छ। तर आमाले चाहिँ बेसिक प्रोटेक्सनहरू चाहिँ त्यो मेजरहरू चाहिँ युज गर्नुपर्ने हुन्छ हैन। सिम्पल प्रोटेक्सन मेजर्स भनेको त्यही मास्क लगाउने, ह्यान्ड वास गर्ने, यो सब प्रिकसनहरू लिएर चाहिँ आमाले डाइरेक्ट ब्रेस्ट फिडिङ पनि गराउन मिल्छ हैन। प्लस अब यो सबै प्रिकसन चाहिँ आमाले मात्र हैन, फ्यामिली मेम्बर सबैले त्यो मेजर्सहरू चाहिँ युज गर्नुपर्ने हुन्छ हैन। अब यसबाहेक चाहिँ अब बच्चालाई केही गरी कुनै बेला केही समस्या देख्यो भने चाहिँ हैन, केही सिम्टमहरू देख्यो जस्तै त्यही फिभर हैन, रुगाखोकी त्यस्तो केही समस्या देख्यो भने चाहिँ समयमै आफ्नो पेडियाट्रिसियनलाई सम्पर्क गर्नु चाहिँ राम्रो हुन्छ। आमालाई चाहिँ कोभिड सङ्क्रमण भयो भने चाहिँ स्तनपान गराउन मिल्छ कि मिल्दैन त? गराउन मिल्छ है। अब आमा पोजिटिभ हुनुहुन्छ हैन, बेबी नेगेटिभै भयो भने पनि ब्रेस्ट फिडिङ गराउन मिल्छ आमाले। तर त्यही हो विथ प्रिकसन हैन, मास्कहरू लगाएर हात धोएर अनि बच्चालाई केयर गर्न मिल्छ आमाले पनि। नवजात शिशुलाई कोभिड सङ्क्रमण भयो भने गरिने उपचार पद्धतिहरू के छन्? हजुर, उपचार पद्धति भनेको चाहिँ अब जस्तो मैले भने सिम्टम त थोरै बच्चाहरूमै देखिन्छ हैन। अब माइल्ड सिम्टमहरू मात्र भयो भने चाहिँ बच्चालाई घरमै राखेर केयर गर्न नि मिल्छ। सपोर्टिभ केयर मात्र भए पनि हैन, त्यति नै पर्याप्त हुन्छ बच्चाहरूलाई। तर समयमै सिम्टमहरू देखा पर्यो भने चाहिँ पेरेन्ट्सहरूले समयमै डक्टरलाई चाहिँ कन्ट्याक्ट गर्नु। अहिले त अब भर्चुअल ओपिडीहरू पनि सुरु भएको छ हैन, अनलाइन मार्फतै डक्टरसँग कुरा गर्न मिल्छ। त्यसैले माइल्ड सिम्टमहरू मात्र छ भने त्यो अनलाइन ओपिडी मार्फत पनि कुरा गरेर घरमै उपचार गर्न मिल्छ। अब घरमै उपचार के गर्न मिल्छ भन्दाखेरि नवजात शिशुहरूमा किनभने त्यस्तो नराम्रो सिम्टमहरू देखेको हुँदैन, त्यही भएर न्युट्रिसन चाहिँ प्रपरली हुनु पर्यो, बच्चाहरूलाई पुग्ने मात्रामा दुध खुवाउनु पर्यो, एक्स्ट्रा भिटामिन सप्लिमेन्टहरू दिन मिल्छ। केही गरी ज्वरो आएको छ भने प्यारासिटामोल सिरपहरूमा खुवाउन मिल्छ हैन। यो चाहिँ बेसिक मेजर्सहरू युज गर्न मिल्छ बच्चाहरूलाई। अब त्यसबाहेक चाहिँ पेरेन्ट्सहरूले कतिखेर केयरफुल हुनुपर्छ भन्दाखेरि अब ज्वरो एकदम बढ्दै गयो अथवा बच्चालाई श्वास प्रश्वासमा समस्या आउन थाल्यो, बच्चाले फिडिङ राम्ररी गरेन भने चाहिँ त्यो बेलामा चाहिँ हस्पिटल लानुपर्छ भनेर त्यो कुरामा चाहिँ केयरफुल हुनुपर्छ पेरेन्ट्सहरूले। नवजात शिशुहरूलाई कोभिड सङ्क्रमण भयो भने निमोनिया हुन सक्ने सम्भावना कतिको हुन्छ? नवजात शिशुहरूमा चाहिँ अब सोफार चाहिँ हैन, लकिली त्यस्तो नराम्रो सिम्टमहरू देखेको छैन। कोभिड निमोनियाकै केसेसहरू हामीले पनि देखेको छैन हस्पिटलहरूमा। तर अब बाहिरको डाटाहरू हेर्दाखेरि चाहिँ एकदम रेयरली बच्चाहरूलाई पनि हुनै नसक्ने चाहिँ होइन, हुनसक्छ भनेर भन्नुभएको छ। समग्र बालबालिकाको कुरा गर्नुपर्दा बालबालिकाहरूलाई चाहिँ कोभिड सङ्क्रमण भयो भने ठिक भइसकेपछि त्यसका जटिलताहरू चाहिँ के हुन सक्छन् त? नवजात शिशुभन्दा चाहिँ अरू अलि सिभियर सिम्टमहरू देखा पर्छ अलि ठुलो बालबालिकाहरूमा हैन। हस्पिटल एडमिसनहरू पनि धेरै हुन्छ। जस्तै फर्स्ट वेभमा अलिक कम थियो भने सेकेन्ड वेभमा अलि बढी देखिएको छ। त्यस्तै हामीले अब थर्ड वेभको पनि एन्टिसिपेसन गरिरहेको छौँ हैन, किनभने बच्चाहरू अब भल्नरेबल पपुलेसनमा हुन्छ हैन। एडल्टहरूले भ्याक्सिनेसन लगाइसकेका हुन्छ, इन्फेक्टेड भइसकेका हुन्छन् कति एडल्टहरू। त्यही भएर अबको रिस्कमा चाहिँ हैन बालबालिकाहरूलाई भनेर राखिएको छ। तर लङ टर्म समस्याको कुरा गर्दाखेरि चाहिँ अहिले रिसेन्टली हामीले हस्पिटल एडमिसनहरू धेरै देखिरहेको चाहिँ एउटा MIS-C भन्ने एउटा समस्या देखेको छ। कोभिड सङ्क्रमण भएको बालबालिकाहरूलाई हुने समस्या हो यो। यो चाहिँ बालबालिकाहरूमा कोभिड सङ्क्रमण भएको 1-2 महिना पछि हुने समस्या हो यो चाहिँ हैन। MIS-C भन्नाले चाहिँ तपाईँ फुल फर्ममा चाहिँ मल्टी सिस्टम इन्फ्लामेटरी सिन्ड्रोम इन चिल्ड्रेन हैन। यसमा चाहिँ जेनरली 3 to 12 इयर्सको बालबालिकालाई असर गर्छ भन्ने डाटाहरू उपलब्ध छ। तर हामीले प्र्याक्टिसमा हेर्दाखेरि 1 वर्षको बालबालिकामा पनि यस्तो समस्या देखेको छौँ है। अब कस्तो समस्या देखिन्छ भनेपछि कोभिड जस्तै सिम्टमहरू लिएर आउँछन् बालबालिकाहरूले हैन। तर त्यससँगै अब फिभर, श्वास प्रश्वासमा समस्या, डायरिया, भमिटिङहरू त कोभिडमा नि हुन्छ हैन। प्लस यसमा अरू एडिसनल केही सिम्टमहरू देखिने चाहिँ शरीरमा र्यास आउने
आँखा रातो हुने, होठ रातो हुने, होइन, होठहरूमा क्र्याक हुने, यो सब समस्याहरू पनि थप चाहिँ देखिन्छ यो MISCमा चाहिँ है। अब यस्तो सिम्टमहरू देख्यो भने चाहिँ यसको पनि अब ट्रिटमेन्ट सही टाइममा गऱ्यो भने यसको पनि आउटकम राम्रै छ। तर मेन कुरा चाहिँ अब मल्टी सिस्टम जस्तो नामैले भन्छ होइन, मल्टी सिस्टम इन्भल्भ हुने भनेपछि मुटु पनि इन्भल्भ हुनसक्छ, छाती हुनसक्छ, किडनी हुनसक्छ, ब्रेन हुनसक्छ, जुन पनि अङ्गलाई असर गर्न सक्छ। त्यही भएर अलि ढिला भयो भने चाहिँ ट्रिटमेन्टमा त्यसले चाहिँ समस्या गर्न सक्छ होइन। तर टाइममा डायग्नोज भयो र टाइममा ट्रिटमेन्ट पायो भने चाहिँ धेरै जसो बच्चाहरूमा यसको पनि आउटकम राम्रै देखिएको छ। कतिपय बच्चाहरूमा त होइन अब कोभिडको हिस्ट्री अब एउटा चाहिन्छ मेन कुरा होइन। अब कतिपय बच्चाहरूमा सिम्टम नदेखा भएर त्यो कोभिडको हिस्ट्री पनि पाउँदैन हामीले। अब कतिपयले त सामान्य सिम्टम देखि पनि चेकअप नगराउने हजुर गरेको पनि त पाइन्छ। यस्तो धेरै पाइन्छ, यस्तो धेरै पाइन्छ होइन हस्पिटलमा। किनभने कोभिडको हिस्ट्री कति टाइम पेरेन्ट्सहरूको पनि हिस्ट्री हुँदैन, कति टाइम बच्चाहरूको फेरि PCR पनि गराएको हुँदैन होइन। त्यही भएर चाहिँ बच्चाहरूमा देखिएको लक्षणहरूको आधारमा हामीले चाहिँ कोभिड एन्टिबडी टेस्ट भनेर गर्छौँ होइन। कोभिड एन्टिबडी टेस्ट भन्नाले चाहिँ बच्चालाई कुनै बेलामा पास्टमा कोभिड इन्फेक्सन भएको थियो भनेर थाहा हुन्छ त्यसबाट होइन। अब कोभिड एन्टिबडी पोजिटिभ छ प्लस तपाईँको लक्षणहरू सबै मिल्ने खालको छ भने चाहिँ त्यही हिसाबले उपचार गर्न मिल्छ। नवजात शिशुहरूलाई कुन अवस्थामा अनिवार्य रूपमा अस्पतालमा राख्नै पर्ने हुन्छ? हजुर, अब विभिन्न कारणहरू हुनसक्छ नवजात शिशुहरूमा पनि हस्पिटल एडमिसनै चाहिने चाहिँ होइन। अब कमन कारणहरू हाम्रो सिनारियोहरूमा पनि कमन कारणहरू चाहिँ अब एक नम्बरमा चाहिँ भन्दाखेरि अब समय अगाडि बच्चा डेलिभरी भयो भने होइन। अब समय पुगेको डेलिभरी भन्नाले हामी 37 हप्ता कम्प्लिट भएकोलाई चाहिँ समय पुगेर डेलिभरी भएको भन्छौँ। तर अब केही गरी 35 हप्ताभन्दा नि सानो बच्चा छ भने चाहिँ हस्पिटल एडमिसन चाहिन्छ, किनभने अर्गनहरू राम्ररी डेभलप भइसक्या हुँदैन। त्यही भएर कन्टिन्यू मोनिटरिङ चाहिन्छ होइन। अब इन बिट्विन 35 to 37 विक चाहिँ मदर साइडमा राखेर पनि त्यो केयर गर्न मिल्छ त्यो एज ग्रुपलाई चाहिँ होइन। तर सानो एजलाई चाहिँ मोनिटरिङ नै चाहिन्छ। त्यस्तै वजन कम भएको बच्चाहरू होइन। अब नर्मल वेट भन्नाले हामी 2.5 kg भन्दा माथि भन्छौँ होइन। तर केही गरी बच्चाको वेट 1800 ग्राम भन्दा पनि कम छ भने चाहिँ हस्पिटल एडमिसनै चाहिन्छ होइन। किनभने त्यस्तो बच्चाहरूमा पनि विभिन्न किसिमको समस्या देखिन सक्छ है। यो चाहिँ अब समय अगाडि जन्मेको बच्चाहरूको कुरा भयो। अर्को चाहिँ हाम्रो सिनारियोमा देखिने भनेको चाहिँ बर्थ एस्फिक्सिया भन्छ होइन। बर्थ एस्फिक्सिया भन्नाले अब निसासिनु भनौँ न होइन। बच्चा जन्मिँदाखेरि रोएन भन्छौँ होइन, सास राम्ररी फेरेन, यो चाहिँ अब बर्थ एस्फिक्सिया। अब मेनली हामीले यहाँभन्दा पनि अलि रिमोट एरियाहरूमा चाहिँ यो समस्या चाहिँ बढी जसो देखिन्छ, किनभने एप्रोप्रिएट फेसिलिटीहरू हुँदैन कति टाइम। अब पेसेन्टहरू होइन मदरहरू टाइमली चेकअपमा जानु हुँदैन। त्यही भएर चाहिँ बर्थ एस्फिक्सिया चाहिँ अलि रिमोट एरियाहरूमा बढी देखिने समस्या हो। त्यसपछि तेस्रो समस्या भन्दाखेरि बच्चाहरूमा सास प्रश्वासको समस्या हुनसक्छ होइन। समय पुगेरै जन्मेको बच्चामा पनि विभिन्न कारणले सास प्रश्वासको समस्याहरू देखिन सक्छ। त्यसो भयो भने हस्पिटल एडमिसन चाहिन्छ। अर्को कहिलेकाहीँ मुटुको जटिल समस्या हुनसक्छ, कहिलेकाहीँ बच्चाहरूलाई सर्जरीहरू चाहिने हुनसक्छ, त्यस्तो केसमा एडमिसन चाहिन्छ। अर्को इम्पोर्टेन्ट भनेको इन्फेक्सन, बच्चाहरूमा इन्फेक्सनको रिस्क बढी हुन्छ है। त्यही भएर जुन बेला पनि सजग रहनुपर्छ त्यो कुरालाई चाहिँ होइन। अनि जन्डिस भयो भने चाहिँ एडमिट गर्नुपर्छ? हजुर, जन्डिस भयो भने पनि जन्डिसको अब जन्डिसको लेभल कति छ त्यो कुरामा फरक पर्छ होइन। अब जन्डिस तपाईँ सामान्य जन्डिस चाहिँ अब धेरै बच्चाहरूलाई नै हुन्छ होइन। लाइक 60-70% बच्चाहरूमा सामान्य जन्डिस हुन्छ। तर केही गरी बच्चाहरूको अब हात खुट्टासम्मै पहेँलो भयो भने चाहिँ एकदम धेरै होइन, धेरै मात्रामै जन्डिस हो कि भन्ने शङ्का जस्तो लाग्यो भने चाहिँ अब हाम्रो यहाँको प्र्याक्टिस अब बच्चाहरूलाई घाममा राखेर ठिक हुने भन्ने खालको प्र्याक्टिस छ हाम्रो होइन। तर एकदम डिप जन्डिस भयो भने चाहिँ घाममा राखेर मात्र हुँदैन। त्यस्तो बेलामा चाहिँ एडमिसनै गरेर त्यो फोटोथेरापी लाइट भन्छौँ होइन, निलो लाइटको मुनि नै राख्नुपर्ने हुन्छ। त्यो चाहिँ अलि जटिल भएको अवस्थामा हजुर, अब जन्डिसको लेभल एकदम धेरै छ भने चाहिँ त्यो घाममा राखेर ठिक हुँदैन, त्यो एडमिसनै चाहिन्छ। यो जन्डिस के कारण हुन्छ त नवजात शिशुहरूमा? जन्डिसको कारणहरू पनि विभिन्न कारणहरूले हुनसक्छ हुन त होइन। एउटा चाहिँ कहिलेकाहीँ अब मेन चाहिँ जन्डिस एकदमै धेरै बढ्ने भनेको चाहिँ कहिलेकाहीँ ब्लड ग्रुपको समस्याले नि हुनसक्छ होइन। अब केही गरी आमाको ब्लड ग्रुप नेगेटिभ छ अनि बच्चाको ब्लड ग्रुप पोजिटिभ आयो भने चाहिँ जन्डिस एकदमै धेरै बढ्ने समस्या हुनसक्छ है। त्यसपछि अर्को आमाको ब्लड ग्रुप ओ पोजिटिभ छ अनि बच्चाको ब्लड ग्रुप चाहिँ A अथवा B त्यस्तो आयो भने चाहिँ त्यस्तो केसमा पनि जन्डिसको लेभल चाहिँ धेरै बढ्ने चान्स हुनसक्छ होइन। त्यसबाहेक अब यो कुराहरू चाहिँ एकदम प्याथोलोजिकल भन्छ, जसको लागि अर्जेन्ट ट्रिटमेन्ट चाहिन्छ होइन, यो ब्लड ग्रुपको समस्याले गर्दाखेरि चाहिँ। त्यसबाहेक चाहिँ केही फिजियोलोजिकल कारणहरू भन्छौँ होइन, त्यो दुध पुगेन राम्ररी, बच्चाले दुध राम्ररी खाएन भने डिहाइड्रेसनले पनि जन्डिस गराउँछ होइन। जन्मेपछि हजुर।
अनि त्यसपछि अर्को कारण चाहिँ कहिलेकाहीँ चाहिँ ब्रेस्ट फिडिङै गर्ने बच्चाहरूलाई पनि होइन ब्रेस्ट मिल्कमा पनि केही यस्तो तत्त्वहरू हुन्छ कि जसले जन्डिस गराउँछ है। त्यही भएर अब त्यो नर्मल त्यो फिजियोलोजिकल जन्डिस भन्छौँ यस्तोहरूलाई चाहिँ होइन, त्यो चाहिँ बिस्तारै ठिक भएर जान्छ, तर समयमै त्यसलाई डिटेक्ट गर्नु चाहिँ जरुरी छ। नवजात शिशुहरूलाई जन्डिस चाहिँ के कारणले हुने गर्छ त? जन्डिस चाहिँ तपाईँको अब सुरु हुने चाहिँ अब आँखाबाट पहेँलो स्टार्ट भयो होइन, फेसमा पहेँलो हुनसक्छ, त्यसपछि चाहिँ बिस्तारै शरीरमा तल सर्दै जान्छ होइन। अब यो जन्डिस तल सर्दै गएर पुरै हातको तालु होइन खुट्टासम्मै केही गरी फैलिएको छ भने चाहिँ त्यो चाहिँ अर्जेन्ट नै हो, त्यसमा चाहिँ एडमिसनै चाहिन्छ होइन। तपाईँको सामान्य जन्डिस जुन भने नि मैले होइन, त्यो चाहिँ बिस्तारै आफै ठिक भएर पनि जान सक्छ। त्यस्तै अब सामान्य अवस्थाको जन्डिसलाई अथवा जटिल भइसकेको जन्डिस हुन्छ नि बालबालिकाहरूमा, त्यसमा चाहिँ घरमा के कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ? कतिपय अवस्थामा नगर्नुपर्ने कुरा पनि गरिराखेको हुन्छ कि कतिपय तेल लाउनु हुँदैन पनि भनिन्छ होइन, त्यो चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ त? हजुर, अब कति टाइम चाहिँ अब फ्यामिलीहरूमा यो कन्सेप्ट पनि छ कि आमाले केही होइन आमाले केही खाएर हो कि त्यसले गर्दाखेरि जन्डिस भएको हो कि भन्ने छ होइन, त्यो चाहिँ एकदमै मिथ हो है, त्यसले चाहिँ केही पनि होइन। आमाको खानपानले जन्डिस हुने बच्चामा असर गर्ने होइन होइन, फर्स्ट थिङ चाहिँ त्यो भयो। अर्को कुरा पुग्ने मात्रामा बच्चाले दुध खाइरहेछ कि नै होइन, किनभने सबसे कमन कारण जुन फिजियोलोजिकल जन्डिस जुन भन्छौँ होइन, त्यो चाहिँ दुध नपुगेर हुनसक्छ बच्चाहरूलाई होइन। अब दुध कतिको पुगेछ कि छैन भनेर कसरी थाहा पाउने बच्चालाई होइन? बच्चाले केही गरी राम्ररी खाएर खान बित्तिकै सुत्छ आरामले होइन, धेरै इरिटेबल छैन, दिनभरिमा 5-6 चोटि पिसाब फेरिरहेछ भन्नुको मतलब दुध राम्ररी पुगेछ बच्चालाई होइन। दिसाको रङ चाहिँ बिस्तारै सुरुमा हरियो हुन्छ, बिस्तारै पहेँलो हुँदै जान्छ 1 हप्तामा होइन। केही गरी दिसाको रङ अझै हरियै रहिरह्यो भने 1 हप्ता पछि पनि त्यसको मतलब बच्चालाई राम्ररी दुध पुगेको छैन होइन। त्यही भएर यो सब कारण फिडिङमा चाहिँ एकदम ध्यान दिनुपर्छ बच्चाको है। त्यसबाहेक चाहिँ अब सामान्य जन्डिसलाई चाहिँ अब बिहानको अर्ली मर्निङको घाममा राखेर पनि बच्चालाई होइन आधी घन्टा जति पुरै नाङ्गे पारेर अर्ली मर्निङको घाममा राखे पनि त्यो पनि अलि इफेक्टिभै हुन्छ। तर केही गरी जन्डिसको मात्रा बढ्यो भने चाहिँ त्यसमा चाहिँ अब घाममा राखेर पनि त्यसले इफेक्टिभ चाहिँ हुँदैन। यसको उपचार चाहिँ कसरी गरिन्छ त? जन्डिस भइसकेका बालबालिकाहरूलाई चाहिँ अब जेनरली गर्ने उपचार भनेको चाहिँ फोटोथेरापी होइन। फोटोथेरापी भनेको त्यो निलो लाइट हुन्छ, निलो लाइटको मुनि बच्चालाई राख्ने होइन, त्यो पुरै लुगाहरू सबै झिकेर पुरै नाङ्गे पारेर नै बेडमा राख्ने, अनि त्यसमाथिबाट चाहिँ फोटोथेरापी लाइट दिन्छ। अब त्यो चाहिँ कन्टिन्यू होइन 24 घन्टा 48 घन्टा जति चाहिन्छ त्यो चाहिँ कन्टिन्यू गर्नुपर्छ। त्यसपछि बच्चाको जन्डिसको लेभल चाहिँ ब्लड टेस्ट गरेरै हेर्नुपर्ने हुन्छ होइन। भनेपछि त्यो समयमा बालबालिकाहरूलाई खानेकुरा चाहिँ कसरी दिन्छ? हजुर, खानेकुरा चाहिँ अब मदरले होइन अब जन्डिस लेभल एकदम हाई छ भने चाहिँ होइन अब त्यो फोटोथेरापी डिस्कन्टिन्यू गर्न त मिलेन होइन। त्यस्तो बेलामा चाहिँ आमाले बरु दुध एक्सप्रेस गरेर राखिदिने, अनि त्यसपछि चाहिँ एक्सप्रेस गरेको दुध चाहिँ बरु त्यो लाइट कन्टिन्यू नै हुन्छ, बेडमै बच्चालाई खुवाउन मिल्छ, त्यही खुवाउन मिल्छ। एस्फिक्सिया भनेको चाहिँ त्यही जन्मिँदाखेरि बच्चा निसासेको होइन, सास फेरेन राम्ररी, बच्चाले रोएन राम्ररी होइन जन्मिँदै, त्यो भनेको चाहिँ एस्फिक्सिया भन्छौँ होइन। अब यो एस्फिक्सिया चाहिँ किन हुन्छ भन्दाखेरि अब विभिन्न कारणहरूले हुनसक्छ। बच्चा पेटमै रहँदाखेरि कहिलेकाहीँ अब आमाको केही रोगहरू छ भने होइन, जस्तै आमाको हाइपरटेन्सन छ भने बच्चालाई राम्ररी सप्लाई गइरहेको छैन, आमाको थ्रुबाट जुन होइन सप्लाईहरू जानुपर्ने अक्सिजन सप्लाईहरू तिनीहरू राम्ररी भइरहेको छैन भने बच्चा धेरै बेरसम्म अक्सिजन अलि होइन कमीको कारणले गर्दाखेरि त्यो कारणले गर्दाखेरि पनि जन्मिँदै राम्ररी सास फेर्न नसक्ने हुनसक्छ होइन। अरू कारण भयो भने चाहिँ अब आमाको कहिलेकाहीँ सालको समस्या हुनसक्छ, साल अचानकै निस्क्यो होइन, एन्टिपार्टम हेमोरेज जुन भन्छ होइन, त्यस्तो केसमा पनि बच्चालाई एस्फिक्सिया हुनसक्छ। त्यसपछि बच्चाको कहिलेकाहीँ अब नाभि नै अचानकै कर्ड प्रोल्याप्स भन्छ होइन, अचानकै कर्ड लुज भएर आयो, त्यस्तो केसमा पनि एस्फिक्सिया हुनसक्छ। त्यसपछि कहिलेकाहीँ बच्चाकै केही समस्या पनि हुनसक्छ, केही जन्मजात समस्याहरू केही होइन, त्यो कारणहरूले पनि एस्फिक्सिया हुनसक्छ। प्लस अब एस्फिक्सिया चाहिँ अब तपाईँको प्रिभेन्ट गर्नलाई चाहिँ समयमै इन्टरभेन्सन चाहिँ चाहिन्छ होइन। बच्चा जन्मिँदा रोएन भने इमिडिएटली रिससिटेसन जुन भन्छौँ त्यो प्रोसेस चाहिँ एकदमै जरुरी छ। जस्तै अब शिशुहरू जन्मिँदाखेरि रोएनन् होइन, रोएनन् भने जस्तै अब अस्पताल लाँदाखेरि त अस्पताल हुँदाखेरि त अलि सजिलै भयो, घरमा यदि बच्चा जन्मिँदाखेरि होइन उनीहरू रोएनन् भने चाहिँ के गर्ने त, के कुरामा ध्यान दिनुपर्ने? फर्स्ट थिङ त अब होइन अहिले सरकारले पनि सबै ठाउँहरूमा फेसिलिटी प्रोभाइड गर्नुभएको छ होइन। होम डेलिभरी भन्दा हस्पिटल डेलिभरी सबसे बेस्ट हो होइन। मेन कुरा एस्फिक्सिया भनेको प्रिभेन्ट गर्ने कुरा हो होइन। ट्रिटमेन्ट भन्दा नि सबसे जरुरी चाहिँ प्रिभेन्सन हुन्छ एस्फिक्सियामा,
अब कसरी प्रिभेन्ट गर्ने भन्दाखेरि आमाले नियमित रूपमा आफ्नो बच्चा पेटमा हुँदाखेरि नियमित रूपमा जुन एन्टिनेटल चेकअप जुन भन्छौँ त्यो चाहिँ नियमित रूपमा गराउनु पर्यो होइन, किनभने आमाको केही रोग छ भने त्यसबाट थाहा हुन्छ, समयमै चिकित्सा पनि हुन्छ आमाको होइन, अल्ट्रासाउन्डहरू गरेर हेर्न मिल्छ अरू केही समस्या छ कि छैन भनेर। त्यसपछि अर्को चाहिँ डिलिभरी चाहिँ होम डिलिभरी भन्दा हस्पिटल डिलिभरी चाहिँ बेस्ट हुन्छ होइन, किनभने समयमै जे इन्टरभेन्सन चाहिन्छ गर्न मिल्छ होइन। अब त्यही पनि होम डिलिभरी पनि अब गराउनु भयो भने स्किल्ड बर्थ एटेन्डेन्टहरू हुन्छन् होइन ठाउँ ठाउँमा, अब उहाँहरूलाई राखेर होम डिलिभरी गरायो भने चाहिँ अब त्यो चाहिँ अलिक प्रिभेन्ट गर्न सकिन्छ कि एस्फिक्सिया होइन। जस्तै यो एस्फिक्सिया भइसकेका बिरामीहरू होइन बालबालिकाहरू छन्, अब उनीहरू जन्मिँदाखेरि सास फेर्न सकेनन् भने त्यो कतिपय अवस्थामा कुटेर पनि बच्चालाई रोइराखेको हुन्छ होइन, त्यो अवस्थाका बालबालिकाहरू त्यो जटिलता भइसकेपछि होइन फर्किने चान्स चाहिँ कति हुन्छ त? एस्फिक्सिया चाहिँ अब तपाईँको डिपेन्ड गर्छ कि बच्चा कति बेरसम्म होइन उसको अक्सिजनमा चाहिँ कमी थियो होइन, अब धेरै बेरसम्मै अक्सिजनको सप्लाईमा कमी थियो भने चाहिँ अब त्यसले गर्दाखेरि ब्रेन ड्यामेज हुने होइन, प्लस शरीरको अरू विभिन्न अङ्गहरूमा पनि असर गर्ने हुनसक्छ होइन, मुटुमा असर गर्ने, किडनीमा असर गर्ने, विभिन्न अङ्गहरूमा असर गर्न सक्छ धेरै बेरसम्म अक्सिजन डिप्राइभ थियो भने बच्चा होइन। अब केही समयको लागि अक्सिजनको कमी थियो होइन, प्लस रिससिटेसन गर्दाखेरि बच्चा रोयो होइन केही बेरपछि होइन, त्यसो भयो भने चाहिँ अलि सिम्टमहरू चाहिँ अलि लेस होइन अलि कम देखिन सक्छ। अब एस्फिक्सियाको ग्रेडिङ हुन्छ हाम्रो 1, 2, 3 भनेर होइन। अब बच्चा चाहिँ अब टाइममै इन्टरभेन्सन पायो होइन, टाइममै उसलाई अब त्यो ब्यागिङहरू गरेपछि रोयो भने चाहिँ होइन, अब ग्रेड 1 मात्र छ भने चाहिँ आउटकम राम्रै हुन्छ होइन। ग्रेड 2 भनेको चाहिँ ब्रेनमा असर भइसकेको हुन्छ, बच्चामा सिजर जस्तो सिम्टमहरू देखिन्छ होइन, अब त्यसको चाहिँ लङ टर्म समस्या देखिन सक्छ, बच्चाको डेभलपमेन्ट पछिको डेभलपमेन्ट कस्तो हुन्छ होइन त्यसमा असर पर्न सक्छ। त्यसको उपचार चाहिँ सम्भव हुन्छ कि हुँदैन त? त्यो सिजरहरू देख्यो भने के छ रिसर्चले अहिलेसम्म के भनेको छ होइन, त्यो चाहिँ सिजरहरू चाहिँ ठिक हुन्छ कि हुँदैन त बालबालिका? सिजरहरू पनि अब तपाईँको ब्रेन कति होइन कतिको असर पारेको छ त्यसमा फरक पर्छ होइन। कहिलेकाहीँ चाहिँ अब सिजरको औषधि होइन एउटा दुईवटा औषधि दिएर नि कन्ट्रोल हुनसक्छ, कहिलेकाहीँ चाहिँ एउटा दुईवटा औषधि पनि कन्ट्रोल भएन भने अझै हामीले 3-4टा औषधिसम्म नि दिनुपर्ने हुनसक्छ होइन। अब त्यो चाहिँ फेरि अब लङ टर्म त्यो सिजरको औषधि कन्टिन्यू गर्नुपर्ने हुन्छ, त्यसपछि बच्चाको समयमा ब्रेनको त्यो इइजी भन्छौँ होइन त्यो टाइममा गरेर हेर्नुपर्ने हुन्छ बच्चाको ब्रेनमा कतिको असर गरेको छ भनेर होइन। त्यही भएर अब ग्रोथ त्यो डेभलपमेन्ट हेर्नुपर्छ बच्चाको होइन, फलोअप चाहिँ एभ्री 3 महिनामा होइन, त्यसरी चाहिँ बच्चाको अब हात खुट्टाहरूको मुभमेन्ट कस्तो छ, डेभलपमेन्ट कस्तो छ त्यो कुरा चाहिँ रुटिनली चाहिँ पेडियाट्रिसियनकोमा चेकअप गराउन चाहिँ लानुपर्ने हुन्छ बच्चाहरूलाई, किनभने यस्तो बच्चाहरूमा डेभलपमेन्टल थेरापीहरू भन्ने हुन्छ होइन, तिनीहरू गऱ्यो भने चाहिँ अलिकति स्लाइटली बेटर चाहिँ हुनसक्छ। यहाँले भन्नुभयो श्वास प्रश्वासमा पनि समस्या हुन्छ बालबालिकाहरूलाई शिशुहरूलाई भनेर भन्नुभयो, वास्तवमा यो नवजात शिशुहरूलाई श्वास प्रश्वासमा समस्या चाहिँ के कारणले हुने गर्छ त? श्वास प्रश्वासको समस्या चाहिँ अब एउटा चाहिँ समय अगाडि जन्मेको बच्चा जस्तो मैले अघि पनि भनेको थिएँ होइन, बच्चा समय अगाडि नै जन्मेछ भने अर्गेनहरू डेभलप भएको हुँदैन होइन। अर्को सबसे कमन भनेको छाती पनि राम्ररी डेभलप भइसकेको हुँदैन होइन, त्यही भएर यो प्रिटम बच्चाहरू भन्छ समय अगाडि जन्मेको बच्चाहरूलाई होइन, उनीहरूको चाहिँ डेभलपमेन्टकै कारणले गर्दाखेरि सास प्रश्वासमा समस्या हुन्छ, एउटा चाहिँ त्यो भयो। अब समय पुगेर जन्मेको बच्चाहरूमा पनि श्वास प्रश्वासको समस्या हुनसक्छ होइन, अब त्यो चाहिँ विभिन्न कारणहरूले हुनसक्छ। जस्तै अब एउटा कमन कारण चाहिँ हामीले देख्ने भनेको बच्चा अब आमाको गर्भमा हुँदाखेरि पानीमा हुन्छ होइन बच्चा, अब त्यतिखेर चाहिँ छातीमा पनि पानी हुन्छ बच्चाको, अब गर्भबाट निस्केपछि चाहिँ त्यो छातीको त्यो पानी सुकेर हावा बढ्छ होइन, कहिलेकाहीँ चाहिँ त्यो प्रोसेसमा चाहिँ अलि टाइम लाग्न सक्छ होइन। त्यही भएर यो प्रोसेसमा टाइम लाग्यो भने चाहिँ केही दिन जति चाहिँ सास प्रश्वासमा समस्या देखिन सक्छ बच्चाहरूमा, त्यही भएर एडमिसन गरेर अक्सिजन दिएर होइन अब्जर्भ गरेर हेर्ने हो। श्वास प्रश्वासमा समस्या भयो भने के कुरामा ध्यान दिनुपर्ने हुन्छ? श्वास प्रश्वासमा होइन अब एकदमै गाह्रो भयो भने त हस्पिटलै लानुपर्ने हुन्छ, किनभने अक्सिजन चाहिन सक्छ, कहिलेकाहीँ मेसिनै चाहिन सक्छ, भेन्टिलेटर मेसिनहरू पनि चाहिने हुनसक्छ, त्यही भएर टाइमली चाहिँ बच्चालाई अवश्य हस्पिटलै लिएर जानुपर्ने हुन्छ, यसमा घरमा राखेर चाहिँ उपचार गर्न मिल्दैन। शिशुहरूमा इन्फेक्सन के कारणले हुने गर्छ? नवजात शिशुहरूमा चाहिँ इन्फेक्सनको रिस्क बढी हुन्छ अरू एज ग्रुपहरूभन्दा, किनभने बच्चाहरूको इम्युनिटी राम्ररी डेभलप भइसकेको हुँदैन है, त्यही भएर जुन बेला पनि नवजात शिशुहरूमा चाहिँ इन्फेक्सन हुने रिस्क चाहिँ बढी हुन्छ। त्यही भएर बच्चा ह्यान्डल गर्दाखेरि जहिले केयरफुली ह्यान्डल गर्नु पर्यो, हस्पिटलमा मात्र होइन घरमा पनि होइन हात धुने प्र्याक्टिस चाहिँ बसाल्नु पर्ने हुन्छ बच्चा ह्यान्डल गर्दाखेरि होइन।
प्लस अब भिजिटरहरू पनि सकेसम्म कम राखेकै राम्रो है, किनभने बच्चाको इम्युनिटी कम हुन्छ, जुन पनि इन्फेक्सन हुने चाहिँ रिस्क चाहिँ बढी हुन्छ त्यो एज ग्रुपमा। इन्फेक्सन भयो भने चाहिँ तपाईँको अब एडमिसनै गरेर नसाबाटै एन्टिबायोटिकहरू दिनुपर्ने हुन्छ होइन। नवजात त्यो यो एजमा चाहिँ तपाईँको मुखबाट खाने औषधिले चाहिँ असर गर्दैन होइन। बच्चालाई एडमिसनै गरेर एन्टिबायोटिक सुरु गरेर प्लस ब्लड टेस्टहरू गर्नु पर्यो होइन। अरू कता इन्फेक्सन छ त्यो कुरा पत्ता लगाउनु पर्यो। कहिलेकाहीँ ब्लडमा इन्फेक्सन मात्र हुनसक्छ, कहिले निमोनिया भएको हुनसक्छ होइन, कहिलेकाहीँ ब्रेनमा इन्फेक्सन पनि भएको हुनसक्छ होइन, कहिलेकाहीँ पिसाबको इन्फेक्सन हुनसक्छ। त्यही भएर कता इन्फेक्सन छ त्यसको जाँचहरू गर्नु पर्यो होइन। त्यसपछि त्यो जाँचहरूको हिसाबले एन्टिबायोटिक हामी त्यही हिसाबले नै एन्टिबायोटिक सेलेक्ट गर्छौँ होइन, कुन चाहिँ एन्टिबायोटिक काम लाग्ने हुनसक्छ भनेर। अनि मेन चाहिँ यसको अब आइभी एन्टिबायोटिकै हो। अब कति दिन दिने भनेको चाहिँ त्यो चाहिँ अब बच्चाको कन्डिसनमा डिपेन्ड गर्छ, प्लस उसको टेस्टहरू चाहिँ कस्तो आउँछ त्यसमा डिपेन्ड गर्छ। समग्र यो शिशुहरूको नवजात शिशुहरूको स्वास्थ्यको लागि चाहिँ के कुरामा ध्यान दिनुपर्छ अभिभावक तथा डाक्टरहरूले पनि? हजुर, अब नवजात शिशुहरूको केयरमा चाहिँ अब बच्चाको जन्मेदेखि नै सुरु हुन्छ होइन। बच्चा अब जन्मिन बित्तिकै मेन कुरा टेम्परेचर। अब बच्चा आमाको गर्भमा आउँदाखेरि न्यानो इन्भाइरोमेन्टमा हुन्छ होइन, आमाकै टेम्परेचर हुन्छ, त्यो पानीमा पनि होइन, न्यानो इन्भाइरोमेन्टमा हुन्छ बच्चा। जन्मिन बित्तिकै सडनली कोल्ड एक्सपोजर हुन्छ होइन। त्यही भएर टेम्परेचरमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ बच्चाहरूको। कसरी मेन्टेन गर्ने भन्दाखेरि बच्चाहरूलाई टोपी लगाइदिने, न्यानो लुगा लगाइदिने होइन, आमासँग स्किन कन्ट्याक्टमा राख्ने, रुम टेम्परेचर पनि नर्मल राख्ने होइन, यो सब कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ किनभने बच्चाहरूको टेम्परेचर ड्रप हुने चान्सेस चाहिँ हुन्छ। त्यही भएर है अब त्यसबाहेक चाहिँ अब हाम्रो प्र्याक्टिसहरूमा अब यो कोइला बाल्ने प्र्याक्टिसहरू छ होइन, त्यो चाहिँ नगरेको राम्रो किनभने कोइला बाल्यो भने त्यो धुवाले त्यो टक्सिक पनि हुनसक्छ, बच्चालाई एक्सिडेन्टहरू पनि हुनसक्छ होइन। त्यही भएर त्यस्तो एकदमै गुम्म पारेर रुम राख्नु जरुरी छैन, जस एउटा नर्मल टेम्परेचर चाहिँ रुमको राख्नुपर्ने चाहिँ हुन्छ बच्चालाई। जस्तै शिशुहरूलाई कति समयमा अनिवार्य रूपमा स्तनपान गराउनुपर्छ? हजुर, ब्रेस्ट फिडिङ नै भन्छौँ हामी होइन। सबसे राम्रो भनेको त अब त्यो बेस्ट फिडिङ नै अब ब्रेस्ट फिडिङै भयो होइन। त्यही भएर शिशुहरू जन्मेको अब जेनरली 1 घन्टाभित्रमै ब्रेस्ट फिडिङ गराऊँ भनेर भन्छ किनभने 1 घन्टा भनेको गोल्डन आवर हो होइन। बच्चाको सकिङ पनि एकदम राम्रो हुन्छ अनि त्यतिखेर ब्रेस्ट फिडिङ स्टार्ट गऱ्यो भने पछिसम्म ब्रेस्ट फिडिङ कन्टिन्यू गर्न पनि त्यो सजिलो हुन्छ होइन। त्यही भएर त्यसपछि चाहिँ अब ब्रेस्ट फिडिङ कति घन्टामा गराउने भन्ने कुरा आउँछ होइन। अब मेनली त डिमान्ड फिडिङ हो बच्चाको होइन, तर अब बच्चालाई चाहिँ अब 2 to 3 आवर्सको ग्यापमा चाहिँ सुरुको डेजहरूमा चाहिँ 2 to 3 आवर्स ग्यापमा चाहिँ फिडिङ गराउनु पर्ने जरुरी हुन्छ। त्यसपछि कति दिनसम्म कन्टिन्यू गर्ने भन्दाखेरि चाहिँ 6 महिनासम्म ब्रेस्ट फिडिङ मात्र कन्टिन्यू गर्ने है। अब एक्स्ट्रा पानीहरू केही पनि आवश्यक छैन, ब्रेस्ट फिडिङ नै पर्याप्त हुन्छ। ब्रेस्ट मिल्कमा नै पर्याप्त मात्रामा पानी पनि हुन्छ, त्यही भएर एक्स्ट्रा पानीहरू दिन जरुरी छैन। गाईको दुधहरू खुवाउने सिस्टम छ कतिजना होइन, त्यस्तो ट्रेडिसन छ हामीहरूकोमा। गाईको दुध चाहिँ 1 वर्षसम्म चाहिँ खुवाउनु हुँदैन, गाईको दुधले झन् उल्टै एलर्जी गराउने सम्भावना हुन्छ बच्चाहरूमा। त्यही भएर ब्रेस्ट मिल्कै मात्र खुवाउने 6 महिनासम्म। 6 महिनापछि बरु सेमी सलिडहरूसँगै ब्रेस्ट फिडिङ पनि कन्टिन्यू गर्ने, 2 वर्षसम्म चाहिँ ब्रेस्ट फिडिङै खुवाउने। त्यसपछि डाक्टर साहब, यो नवजात शिशुहरूलाई चाहिँ कस्तो समस्याहरू देखियो भने चाहिँ अनिवार्य रूपमा अस्पताल लानुपर्ने हुन्छ? हजुर, नवजात शिशुहरूमा चाहिँ के अब हामी विपद चिन्ह भन्छौँ होइन, डेन्जर साइनहरू, त्यस्तोहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। घरमा बच्चा डिस्चार्ज भएर घर लगेपछि पनि केही कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ होइन। जस्तै टेम्परेचरकै कुरा गरौँ, टेम्परेचर बच्चाको फिभर आयो अथवा टेम्परेचर घट्यो होइन, हाइपरथर्मिया अर हाइपोथर्मिया भन्छ होइन, त्यस्तो भयो भने ख्याल गर्नुपर्ने हुन्छ, हस्पिटलै लिएर आउनुपर्ने, त्यो पनि एउटा विपद चिन्ह हो होइन। त्यसबाहेक चाहिँ बच्चाले अब खानै छोड्यो, योभन्दा पहिला राम्ररी नै फिडिङ गरिरहेको थियो, बच्चाले अचानकै खान छोड्यो होइन, प्लस बच्चा अब एकदमै एक्टिभिटी पनि एकदम पहिला राम्रै थियो, अहिले चाहिँ एक्टिभिटी पनि कम भयो भने त्यो पनि एउटा विपद चिन्ह हो। त्यसबाहेक बच्चाको सास प्रश्वासमा समस्या भयो होइन, छिटो सास फेर्न थाल्यो। नवजात शिशुहरूको चाहिँ नर्मल भनेको 1 मिनटमा 40 देखि 60 पल्टसम्म चाहिँ ब्रिदिङ गर्छन् बच्चाहरूले होइन। केही गरी त्योभन्दा छिटो सास फेर्न थाल्यो भने त्यो पनि एउटा विपद चिन्ह हो होइन। त्यसबाहेक अब सिजर जस्तो केही एक्टिभिटी लाग्यो भने, एब्नर्मल मुभमेन्टहरू केही भयो भने अवश्य हस्पिटल लिएर आउनुपर्ने हुन्छ। त्यसपछि जन्डिसको कुरा होइन, जन्डिस तपाईँको एकदमै डिप जन्डिस जुन भने मैले, हात खुट्टासम्मै पहेँलो भयो भने चाहिँ अवश्य हस्पिटल लिएर आउनुपर्ने हुन्छ। यो शिशुहरूको उपचारको कुरा गर्नुपर्दा होइन, नेपालमा यसको उपचार पद्धतिहरू के छन् र शिशुहरूको उपचार गर्नकै लागि विदेश जानुपर्ने अवस्था चाहिँ छ कि छैन त अहिलेको अवस्थामा? अब विदेशै जानुपर्ने भनेको चाहिँ अब त्यस्तो रेयरै हो। नेपालमा उपचार पद्धतिहरू राम्रै छन् अहिले होइन। अब धेरै जसो समस्याहरूको अब
समाधान यही हस्पिटल एडमिसन गरेरै हुन्छ होइन। अब विदेशी जानुपर्ने भनेको चाहिँ त्यस्तो जरुरी छैन है। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्ते, म डाक्टर भजन कुमार रोनियर, इन्डोक्राइनोलोजी एन्ड मेटाबोलिजम। म सुगर, थाइरोइड र हर्मोनको स्पेसलिस्ट। आज तपाईँहरूले यो जीवनशैलीको बारेमा भन्न गइरहेको छु। नर्मली डायबिटिज बिरामीदेखि लिएर हामी नर्मल मान्छेले पनि गर्नुपर्ने कुरा एउटै हो। 1 नम्बर त हामीले चाहिँ जीवन स्वस्थ बनाउनको लागि चाहिँ बिहान एटलिस्ट 1 घन्टा चाहिँ मर्निङ वाक गरौँ। अझै अब यङ्स्टरहरू हुन्छ भने त जिम जोइन्टदेखि लिएर एरोबिक्स, एटलिस्ट एरोबिक्स एक्सर्साइज चाहिँ गर्नु पर्यो। त्यो बाहेक तपाईँले योगा, मेडिटेसन गर्नुहोस्, मेन्टल स्ट्रेस लेभलहरू पनि कम हुन्छ। त्यो सँगसँगै हामीले चाहिँ खानपिनमा चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। नर्मली आजकलको जुन बच्चाहरूदेखि लिएर अब स्कुल जाने बच्चाहरू ठुलोदेखि लिएर सबैले चाहिँ बढी फास्ट फुड, फ्राइड फुडहरूमै बढी ध्यान दिन्छ। इभन प्यारेन्ट्सले पनि मेरो बच्चा अलिक मोटोघाटो छैन, त्यो चाहिँ हामीले नसोचौँ। बच्चा मोटोघाटो भन्दा पनि हामीले हेल्दी चाहिँ हुनुपर्छ। त्यही भएर बच्चाहरूलाई पनि सक्दो यो फ्राइड फुड, फास्ट फुड रेस्टुरेन्टमा लगेर खुवाउने, यस्तो चिल्लो खुवाउनुभन्दा राम्रो बरु घरकै तपाईँको यो भेजिटेबल्सहरूदेखि नर्मल दाल भात तरकारी खुवाउने गर्नुहोस्, फ्रुट्सहरू बढी खुवाउने गर्नुहोस्। मासु, माछा, अन्डा पनि प्रोटिन डाइटहरू चाहिन्छ, त्यसै खानुहोस्। अझ यो प्रोटिन डाइटहरूमा बढी यो रातो मासुहरू चाहिँ सक्दो नखाउँ, बरु यसको चिकन, फिसहरू, यो पोल्ट्रीहरूको बरु खाँदा चाहिँ राम्रो हुन्छ। त्यसपछि अब हामीले यो चुरोट र मदिराहरू पनि छोड्ने गर्नु पर्यो। चुरोटले पनि नराम्रै कम्प्लिकेसनहरू ल्याउँछन्, जस्तै मुटुको समस्या, फोक्सोको समस्याहरू आउन सक्छ। त्यसै रक्सीले गर्दाखेरि कलेजोको समस्याहरू आउन सक्छ। यसले गर्दाखेरि सुगर, प्रेसरहरू सबै बढ्न सक्छ। त्यही भएर चाहिँ सक्दो तपाईँको चाहिँ रक्सी खाँदैन खाउँ, कहिलेकाहीँ खानै गर्नु परे पनि भन्छौँ हामीले चाहिँ 1 देखि 2 प्याक, त्योभन्दा चाहिँ सक्दो खान चाहिँ मिल्दैन भनेर। इभन डायबिटिज भएको बिरामीले पनि नर्मली क्यालोरी मेन्टेनहरू गरौँ। डायबिटिज भएको बिरामीले चाहिँ मेनली चाहिँ हाई कार्बोहाइड्रेट चाहिँ खानु गर्नु भएन। चिनीबाट बनेको खानेकुराहरू, तेलमा तारेकोहरू, रातो मासु, कोल्ड ड्रिङ्क्स, घिउ, तर, चुरोट, रक्सीहरू चाहिँ नखाउँ। खानेकुरा हामीले डायबिटिज बिरामी होस् या नर्मल बिरामी नै, नर्मल मान्छे भए पनि थोरै गरेर दिनमै 5-6 पल्ट, जसले गर्दा हाम्रो शरीरको मेटाबोलिजम बढाउनु पर्यो क्या। जति मेटाबोलिजम बढाउनु भयो भने हाम्रो त्यति मोटोपन चाहिँ अलिक कम हुन्छ भनेर के। किनकि नत्र मोटोपन हुनुको कारण नै हो कि हामीले बिहान बेलुकै 2 छाक टन्नै खान्छौँ, फेरि दिउँसो खाइराख्नु हुँदैन। त्यही भएर थोरै गरेर खानुहोस्। खाना खाँदाखेरि चाहिँ कार्बोहाइड्रेटको मात्रा चाहिँ अलिक कम गरौँ। त्यसपछि प्रोटिन्स, भिटामिन्स, मिनरल्सहरूलाई चाहिँ अलिकति बढाएर राख्ने गर्नुहोस्। प्लस स्ट्रेस लेभलहरू पनि काम गर्नु। नर्मली आफूलाई टाइम दिनुहोस्। एउटा भनाइ नै छ 8 घन्टा काम गर्नुहोस्, 8 घन्टा इन्टरटेनमेन्ट, 8 घन्टा सुत्नु पर्यो। त्यही हिसाबले काम गर्नु। 8 घन्टाको ठाउँमा यो होइन कि 16 घन्टा, 12 घन्टा, 15 घन्टा काम गर्नु चाहिँ भएन। त्यही भएर अलिकति सेल्फ आफूलाई पनि टाइम दिनुहोस्। दिदी, मास्टर मास्क छ, दिनु न 3टा। भाइ एउटा कुरा भनौँ? भन्नु न दिदी। थाहा छ, सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बच्न सकिन्छ नि। लगाउने त अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने,
फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि, ल हेर्नुस् त। मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ। नाक, मुख, चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। नमस्कार, म प्राध्यापक डाक्टर सबिना भट्टराई, छाला तथा यौन रोग विशेषज्ञ। र स्वास्थ्य भनेको के हो त? शरीरमा स्वास्थ्य रहनलाई के गर्नुपर्छ भन्ने कुरालाई चाहिँ म जानकारी दिन चाहन्छु। र स्वास्थ्य भनेको चाहिँ एउटा पोजिटिभिटी, जहिले पनि एउटा ऊर्जा होस् शरीरमा। र यो गर्नको लागि चाहिँ आई थिङ्क खानाहरू चाहिँ हामीले नियमितपूर्वक कम भए पनि पौष्टिक पदार्थयुक्त खानाहरू खाने, व्यायाम, आफ्नो शरीरमा व्यायामहरू इन्कर्पोरेट गर्ने, जति मिनट भए पनि एटलिस्ट आफ्नो शरीरमा व्यायाम राख्दा पनि ठिक हुन्छ। र नेगेटिभिटी अथवा यो ऊर्जा पनि नेगेटिभ ऊर्जा चाहिँ हाम्रोबाट निकाल्नुपर्छ। सकेसम्म तनावहरू कम लिने बानी बसाल्नु पर्यो, किनकि अहिलेको होडबाजीको टाइम, अहिलेको एकदम एक्टिभ जीवनमा त स्ट्रेस कसलाई हुँदैन त? तर स्ट्रेसलाई मिनिमाइज गर्नलाई अथवा यो तनावलाई चाहिँ कम गर्नको लागि चाहिँ विभिन्न माध्यमहरू हुन्छ। मेडिटेसन भयो, अथवा व्यायामै हुन्छ, अथवा आफूलाई मन परेको हबिजहरू लिने, गाना सुन्ने, पेन्ट गर्ने, तिनीहरूले पनि हाम्रो शरीरमा धेरै यो स्ट्रेसहरू कम गर्छ। र म छाला रोग विशेषज्ञको कारण एउटा हैसियतले के पनि भन्न चाहन्छु भनेको, हाम्रो छाला चाहिँ एउटा भित्री शरीरको कस्तो भइरहेको ऐना हो। जब छाला स्वस्थ हुन्छ, कपाल स्वस्थ हुन्छ, नङहरू स्वस्थ छन्, तब हाम्रो शरीरमा धेरै कुराहरू चाहिँ हाम्रो स्वस्थ देखिन्छ। किन धेरै शरीरमा बिग्रेको धेरै जस्तो मुटुको रोग, किडनीको रोग, तिनीहरूको धेरै अर्ग्यानको डिफेक्ट चाहिँ पहिले नै स्किनमा आएर देखेर हामीले धेरै, कतिजना अब थाइरोइडहरू भयो, हर्मोनल इम्ब्यालेन्सहरू हुन्छ, कसैको हर्मोन्सहरू यो कामहरू गरिरहेको हुँदैन। सो त्यो उनीहरूको पनि सबै स्किनमा देखिन्छ। र स्किनबाट नै हामीले कतिजना यो टेस्ट गरेर आउनुहोस् है भनेर भन्ने हुन्छौँ, सो द्याट भित्र यो शरीरमा कुन चाहिँ अर्ग्यान काम गरिरहेछन् थाहा हुन्छ। र आफ्नो स्किनलाई चाहिँ नियमित स्याहार गर्नलाई आफ्नो खानपानमा विशेष ध्यान दिनै पर्छ। व्यायाम, शारीरिक व्यायामको शरीरमा गर्दा राम्रो हुन्छ। र अर्को कुरा चाहिँ हामीले मुख धुने, मुखमा धोएपछि शरीर मोइस्चराइजर लाउने, सनस्क्रिन लाउने, राति पनि यो धोएर यसलाई मोइस्चराइजर लाएर राम्रो बनाइदिने। सो यिनीहरू सिम्पल रुटिनको कुराहरू हो, जुन चाहिँ गरे भने हाम्रो भित्री स्वास्थ्य पनि राम्रो हुन्छ र बाहिरी स्वास्थ्य पनि राम्रो हुन्छ। कार्यक्रम स्वस्थ जीवनमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। अझै पनि हामीसँग केही समय बाँकी छ, हामीले केही सामग्री प्रस्तुत गर्नु छ। यो कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीमा दैनिक रूपमा प्रस्तुत हुने गर्छ। हामीले बारम्बार भन्दै आएका छौँ। अब एकैछिन हाम्रो जीवनशैलीको कुरा गरौँ, अर्थात् हामीले जीवन जिउने तरिकाको कुरा गरौँ। पछिल्लो समयमा हाम्रो जीवनशैली निकै विलासी बन्दै गएको छ। हामी स्वास्थ्यको लागि भन्दा पनि स्वादको लागि बढी जस्तो खानेकुराहरू खान थालेका छौँ। शारीरिक अभ्यासहरू कम गर्न थालेका छौँ, हामी अल्छी भएका छौँ। यसले हाम्रो स्वास्थ्यमा कस्तो असर पारिरहेको छ? वास्तवमा हाम्रो जीवनशैली कस्तो हुनुपर्छ? हाम्रो खानपान कस्तो हुनुपर्छ? शारीरिक अभ्यास के, कति, कसरी हुनुपर्छ? यी विभिन्न विषयमा विज्ञहरूले हामीलाई सुझाव दिने गर्नुभएको छ। तिनी सुझावलाई आधार मानेर तिनलाई समेट्दै हामीले एउटा सेगमेन्ट तयार पारेका छौँ र यहाँ प्रस्तुत गर्ने गरेका छौँ, जसको नाम दिएका छौँ मेरो जीवनशैली। हजुर, हरेक व्यक्तिको जीवनशैली कस्तो हुनुपर्छ अनि मात्रै स्वस्थ बन्न सकिन्छ, त्यो अब हामी एकैछिन प्रस्तुत गर्दैछौँ। नमस्ते, म डाक्टर जितेन्द्र ठाकुर, हाड जोड्नी तथा नसारोग विशेषज्ञ, नेपाल मेडिसिटीमा कार्यरत छु। अहिले चाहिँ कोभिडको टाइममा हाड जोड्नीको डाक्टरको नाताले मैले भन्नुपर्दा चाहिँ मान्छेले के ध्यान दिनुपर्छ भने हजुरहरूले कि लाइफस्टाइल जुन छ हाम्रो हाड जोड्नीको लागि बहुत इम्पोर्टेन्ट कुरा हो। हजुरको खानपिनदेखि लिएर नियमित व्यायाम एक्सर्साइज गर्नेदेखि लिएर सबै कुरामा ध्यान दिनुपर्छ। वेट बढ्न दिनु भएन। अहिले चाहिँ धेरै जसो हामी बाहिर गएर काम गर्ने गरेका छैनौँ, एक्टिभली काम गर्ने गरेका छैनौँ। त्यस्तो अवस्थामा चाहिँ खानपिन पनि त्यही हिसाबले चाहिँ जति रिक्वायरमेन्ट छ त्यतिकै खाने
वेट बढ्न नदिने र एक्सर्साइजहरूमा चाहिँ ध्यान दिनुपर्छ। अर्को कुरा के छ भने अहिले अब कोरोनाको महामारीको बेला हो, लकडाउन पनि भइरहेछ, अनावश्यक बाहिर निस्किने कुरै आएन र घरमै बस्नुपर्ने हुन्छ। घरमै बस्दाखेरि पनि सबै रोगको लाग्दाखेरि तुरुन्तै केही समस्या हुँदाखेरि चाहिँ अस्पताल दौडिहाल्नु पनि पर्दैन। तर त्यस्तैमै चाहिँ अब जटिल कुराहरू छ भने पनि लुकाएर बस्नु भएन। धेरैजसो बिरामीलाई के देखिएको छ भने चाहिँ मलाई त डायरिया मात्रै चलेको छ, भमिट मात्रै भइरहेछ भनेर पनि घरमै बसिरहेछन् र पछि गएर कम्प्लिकेट हुन्छ त्यो कुरा र बाहिर हस्पिटल जाँदाखेरि चाहिँ अर्कै कुरा भइसकेको हुन्छ। त्यो साधारणदेखि सुरु भएको कुरा अर्कै ठुलो रूप लिइसकेको हुन्छ। हाड जोड्नेकै कुरा गर्ने हो भने चाहिँ साधारण एउटा मेरो त घुँडा मात्रै फर्केको थियो, एङ्कलमा त्यो ट्विस्ट मात्रै भएको थियो भनेर चाहिँ घरमै क्रेप ब्यान्डेजहरू बाँधेर बस्नुहुन्छ र पछि अस्पताल आउँदाखेरि चाहिँ अब 15 दिनपछि एक्सरे गर्दाखेरि 1 महिनापछि एक्सरे गर्दाखेरि चाहिँ त्यहाँ हड्डी भाँचेको हुन्छ। सो साधारण समस्या छ भने चाहिँ घरमै अलिकति नदुख्ने औषधि खाएर बसौँ। तर तपाईँलाई लाग्छ कि यो जटिल समस्या केही छ कि भित्र, तपाईँलाई शरीरको पीडा चाहिँ साधारण समस्याभन्दा बेसी छ भने चाहिँ अस्पताल आउन पनि हिचकिचाउनु हुँदैन र यस्तो बेलामा आफूले चाहिँ ख्याल राख्नुपर्छ, आफ्नो परिवारको पनि ख्याल राख्नुपर्छ र सेफ बस्नुपर्छ। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाको। होइन चुरोट खाएकै छैन? थाहा छ हजुरले कौसीमा घर बाहिर आँगनमा बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे, फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ, सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकवृन्द, समय सकिन आँट्यो, हामीले अब एकैछिनमा छुट्टिनुपर्छ। महत्त्वपूर्ण विषयमा कुराकानी गर्दा 1 घण्टा पनि थोरै लाग्छ। हामी आजकै समयमा भोलि फेरि आउँछौँ। स्क्रिनहरूमा मात्र होइन, हामी विभिन्न सामाजिक सञ्जालहरूमा पनि आउँछौँ। जस्तै युट्युबमा यहाँले हामीलाई हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसनमा हेर्न सक्नुहुन्छ, अनि वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। अहिलेको निकै चर्चित सामाजिक सञ्जाल फेसबुकमा पनि हामी यो कार्यक्रम प्रस्तुत गर्ने गर्छौँ। नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेज, जसको नाम नेपाल टेलिभिजन रहेको छ, त्यो पेजमा हरेक दिन साँझ 5 देखि 6 बजेसम्म यो कार्यक्रम लाइभ नै पनि हामी प्रस्तुत गर्ने गर्छौँ। ती सम्पूर्ण ठेगाना स्क्रिनमा हामीले देखाइरहेका छौँ। कार्यक्रम कस्तो लाग्दैछ? सल्लाह, प्रतिक्रिया, सुझाव पठाउन नबिर्सनुहोला। तिनी हाम्रा मार्गदर्शक हुन्, तिनलाई नै आधार मान्दै हामी कार्यक्रम निर्माण गर्नेछौँ। अर्को कुरा दर्शकवृन्द, स्वास्थ्य सम्बन्धी कुनै पनि प्रश्न छ, जिज्ञासा छ भने पनि पठाउनुहोस्। हामी तिनलाई मनन गरेर विभिन्न विज्ञ सामु राखेर तिनको उत्तर खोज्ने प्रयास गर्नेछौँ। तपाईँले आफ्नो नाम नभन्दा पनि हुन्छ। त्यसको लागि
त्यसमा तपाईँ स्वतन्त्र हुनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले फोन गर्न सक्नुहुन्छ। हामीले स्क्रिनमा फोन नम्बर देखाइरहेका छौँ। त्यही नम्बरमा SMS गर्दा पनि हुन्छ, भाइबर गर्दा पनि हुन्छ, अलिक लामो लेख्नु छ भने इमेल गर्दा पनि हुन्छ। सम्पूर्ण ठेगानाहरू हामीले स्क्रिनमा देखाइरहेका छौँ। अब छुट्टिन्छौँ। फेरि पनि भन्छौँ, कोरोना भाइरसको महामारीबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। आफू सतर्क हुनु भनेको आफू मात्रै बाँच्नु होइन, परिवारलाई अनि समाजलाई पनि बचाउनु हो। भोलि आजकै समय भेटौँला। हामी सबैजनालाई बिदा दिनुहोस्। हस्त, नमस्ते।